देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा शक्ति रूपले रहनुभएको छ, तिनलाई नमस्कार, तिनलाई नमस्कार, तिनलाई नमस्कार छ, तिनलाई बारम्बार नमस्कार छ। आदरणीय दर्शकवृन्द नमस्कार। हामी केही दिन यता निरन्तर रूपमा शक्ति आराधनाका क्रममा छौँ। यस शारदीय नवरात्रको अवसरमा आद्य शक्ति दुर्गा भगवतीको आराधना निरन्तर रूपमा हामी गरिरहेका छौँ र उहाँको पूजा आराधना सँगसँगै उहाँका दिव्य स्तोत्रद्वारा स्तुति गर्ने क्रम चलिरहेको छ। यसै क्रममा श्री दुर्गा सप्तशती महास्तोत्रद्वारा दिव्य स्तुति गरेर जगन माता दुर्गाको आराधना, शक्ति आराधना गरिरहेका छौँ। श्री दुर्गा सप्तशती को महिमा अत्यन्त ठुलो छ। दुर्गा सप्तशती मार्कण्डेय पुराण अन्तर्गत 700 श्लोकमा रहेको छ र यसका केही प्रसङ्गहरू यहाँहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। आज म देवतालाई अत्यन्त भयभीत पार्ने र देवता र दानव बीचको सङ्ग्राममा अत्यन्त भयभीत तुल्याउने महापराक्रमी र अद्भुत शक्ति भएको एउटा दानव जसलाई रक्तबीज भनिन्छ, जसको रगतको थोपा जति पृथ्वीमा चुइन्थ्यो त्यति नै उस्तै शक्तिशाली दानवहरूको उत्पत्ति हुने कथा प्रसङ्गमा उल्लेख छ र केही प्रसङ्गलाई म आज यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। आशा छ सुनेर देवीलाई प्रसन्न तुल्याउने कार्यमा अवश्य पनि मद्दत पुग्नेछ भन्दै म प्रसङ्गलाई अगाडि बढाउँदछु। जुन श्री दुर्गा सप्तशती अन्तर्गत 8औं अध्यायमा यस प्रसङ्ग छ। रक्तबीज वधको प्रसङ्ग छ। आउनुहोस् म पाठक्रमलाई अगाडि बढाउँछु। अथ 8औं अध्याय। ओम श्री दुर्गा देवी नमः। नमश्चण्डिकाय। रक्तबीज वध ध्यानको प्रसङ्ग प्रारम्भमा छ। ओम अरुणां करुणातरङ्गिताक्षीं घृतसाङ्गकुशबाणचापस्तां अणिमादिभिरावृतां मयूरखैरः मित्वावेव विभाववे भवानीम। यसको अर्थ हुन्छ, जसका शरीरको रङ रातो छ, आँखामा करुणाका तरङ्ग छन् अनि 4 हातमा पास, अंकुश, बाण र धनुषले शोभा दिइरहेका छन्, जो अणिमा आदि सिद्धिहरूका किरणले ढाकिएकी छिन्।
ती भवानी देवीको म ध्यान गर्छु। यसपछि पाठको क्रम अगाडि बढ्दछ। मेधा ऋषि भन्दछन्, हे सुरथ राजा, हे समाधि वैश्य, चण्ड र मुण्ड नामका दैत्यहरू मारिनाले र धेरै दैत्य सेनाको सम्भार हुनाले दैत्यहरूको प्रतापी राजा शुम्भको मन क्रोधको अधीनमा भयो। त्यो क्रुद्ध दैत्यले सबै दैत्य सेनालाई युद्धका निम्ति बाटो लाग्ने हुकुम गर्यो। उसले भन्यो कि उदायुध नाम गरेका 86 सेनापतिले आफ्ना सेनाहरूलाई 86 फौजलाई साथमा लिई युद्धका निम्ति निक्लुन्। कम्बु नाम गरेका 84 सेनापतिहरू आफ्ना बाहिनीले घेरिएर यात्रा गरून्। कोटिवीर्य कुलका 50, धूम्र कुलका 100 सेनापति पनि मेरा आज्ञा लिई आफ्ना सेना लिएर हिँडुन्। कालक, दौहर्द, मौर्य र कालकेय नाम गरिएका असुरहरू पनि युद्धका निम्ति तत्पर भएर मेरा आज्ञाले झट्टै बाटो लागुन्। यसरी आज्ञा दिएर ठुला ठुला हजारौं सेनाहरू साथली भयानक शासक असुरराज शुम्भ जो हो आफू पनि युद्धमा जान निस्कियो। महादैत्य शुम्भको अति भयङ्कर सेना आउँदै गरेको देखेर चण्डिकाले आफ्ना धनुषका टङ्कारद्वारा पृथ्वी र आकाशको मध्य भागलाई गुन्जयमान पारिन्। हे राजा सुरथ, त्यसपछि देवीका वाहन सिंहले पनि ठूलो गर्जना गर्न थाले। त्यसमाथि देवीले पनि घण्ट बजाएर सिंहको गर्जनलाई झन ठूलो पारिन्। धनुषको टङ्कार, सिंहको गर्जन र घण्टको ध्वनिले सम्पूर्ण दिशाहरू झन गुन्जिए। त्यो भयङ्कर शब्दबाट कालीले आफ्ना विकराल मुखलाई अझै पनि बढाइन् र सबै शब्दहरूलाई जितिन्। त्यो अत्यन्त ठूलो गर्जनलाई सुनेर दैत्यका सेनाले चारैतिरबाट आएर चण्डिका देवी, सिंह र कालीलाई क्रोधपूर्वक घेरे। राजा सुरथ त्यसबेला असुरहरूको विनाश र देवताहरूका अभ्युदयका निम्ति ब्रह्मा, शिव, कार्तिकेय, विष्णु, इन्द्र आदि देवताहरूका शक्तिहरू जो चाहिँ धेरै बल र पराक्रमले सम्पन्न थिए उनका शरीरबाट निस्किएर आफ्नै रूपमा चण्डिका देवीका सँग गए। जुन देवताको जस्तो रूप थियो, जस्तो वेशभूषा थियो र जस्तो वाहन थियो, ठिक त्यस्तै नै युद्धका साधनहरू सहित लिएर ती शक्तिहरू युद्ध गर्न भनी आए। सबैभन्दा अगाडि हाँसले युक्त विमानमा बसेकी, अक्षसूत्र र कमण्डलुले सुशोभित भएकी ब्रह्माजीकी शक्ति आइन्, जसलाई ब्रह्माणी भनिन्छ। वृषभमाथि चढेकी, हातमा उत्तम त्रिशूल लिएकी, महानागका बाला लगाएकी, शिरमा चन्द्ररेखाले विभूषित भएकी माहेश्वरी शक्ति जो हुन् ती पनि आइपुगिन्। कार्तिकेयकी शक्ति रूपा जगदम्बिका, कार्तिकेयकै रूप धारण गरेकी, मयूरमा चढेकी, हातमा शक्ति लिएकी गुह्य रूपिणी जो हुन् दैत्यहरूसित युद्ध गर्न ती पनि आइन्। यस्तै भगवान विष्णुकी शक्ति गरुडमाथि आरूढ भएर शङ्ख, चक्र, गदा, साङ्ग, धनुष र हातमा खड्ग धारण गरेकी वैष्णवी शक्ति पनि त्यहाँ आइन्। यज्ञ बराहको उपमा नै गर्न नसकिने रूप धारण गर्ने भएकी हरिकी जो शक्ति हुन् ती पनि बराहको रूप लिएर बराही शक्ति उपस्थित भइन्। जसका गर्दनका केश हल्लाउँदा आकाशका तारा पनि वरपर छरिन्छन्, ती पनि नृसिंहका समान शरीर
गरेर नारसिंह शक्तिका रूपमा त्यहाँ आइन्। यसै गरी हातमा वज्र लिएकी गजराज ऐरावत हात्तीमाथि चढेकी 1000 आँखा भएकी इन्द्रको जस्तो रूप लिएकी ऐन्द्री शक्ति पनि त्यहाँ आइपुगिन्। हे राजन, त्यस पछाडि ती देव शक्तिहरूले घेरिएका महादेवले चण्डिकासित भने, मेरा प्रसन्नताका निम्ति हे चण्डिके, यी असुरहरूको छिट्टै हनन गर। अनि चण्डी देवीका शरीरबाट भयानक र परम उग्र चण्डिका शक्ति प्रकट भइन्, जसबाट सयौं स्याल एकैचोटि कराएर भुइँया मच्चिए जस्तो स्वर आयो। ती अपराजिता देवीले ध्वासे जटा भएका महादेवसित भनिन्, भगवान, तपाईँ शुम्भ निशुम्भ भए ठाउँमा दूत भएर जानुहोस् र ती अत्यन्त घमण्डी शुम्भ र निशुम्भ दानवसित भन्नुहोस्, तिनका अतिरिक्त अरू पनि दानव त्यहाँ युद्धका निम्ति उपस्थित छन् भने तिनलाई पनि यो सन्देश दिनुहोस्। सन्देश के भने, दैत्यहरू हो, यदि तिमीहरू जीवित नै रहने इच्छा गर्छौ भने पातालतिर फर्किएर जाऊ। इन्द्रलाई त्रैलोकीको राज्य मिलोस् अनि देवताले यज्ञ भाग पाउन्। बलका घमण्डमा आएर यदि तिमीहरू युद्धकै इच्छा गर्छौ भने लड्न आऊ। मेरी शिवाहरू, योगिनीहरू तिमीहरूको काँचो मांसले तृप्त हौन्। हे राजन, जब यसरी ती देवीले शिवलाई दूतको काममा नियुक्त गरिथिन्, त्यहाँदेखि ती शिवा नामले लोकमा प्रख्यात भइन्। भगवान शिवका मुखबाट ती महादैत्यहरूले देवीको सन्देशरूपी वचन सुनेर रिसले आकुल भएर त्यहाँ ती कात्यायनी देवी रहेकी थिइन् त्यतै गए। रिसमा भरिएका दैत्यहरूले देवीले भन्दा पहिले नै देवीमाथि बाण, शक्ति, वृष्टि आदि हतियारको वर्षा गर्न थाले। अनि देवीले पनि खेल खेले झैँ धनुषको टङ्कार गरिन् र त्यो धनुबाट छोडिएका ठुला ठुला बाणहरूद्वारा दैत्यले हानेका बाण, शूल, शक्ति र वञ्चरलाई काटिदिए। अनि काली उनका अगाडि भइन् र शत्रुहरूलाई शूलका प्रहारले छिन्न भिन्न पार्न लागिन्। कतिलाई खड्वाङले किचकाच पार्दै रणभूमिमा घुमफिर गर्न लागिन्। ब्रह्माणी पनि जता जतातिर जाइलाग्थिन् त्यतै त्यतै आफ्ना कमण्डलुको जल छर्किएर शत्रुहरूको ओज र पराक्रम नष्ट गर्थिन्। माहेश्वरी शक्तिले त्रिशूलद्वारा, वैष्णवीले चक्रद्वारा अनि अत्यन्त क्रोधमा भरिएकी कार्तिकेयकी शक्ति कौमारीले शक्तिद्वारा दैत्यहरूको नाश गर्न थाले। इन्द्रशक्ति ऐन्द्रिका वज्र प्रहारबाट सयौं दैत्य दानवहरू रगतका धारा बगाउँदै धाराशयी हुन गए। बाराही शक्तिले आफ्ना थुतुनाका प्रहारबाट कत्तिलाई मारिदिन्। दाराका टुप्पाले कत्तिका छाती छेडिदिन् अनि अरू धेरै दैत्यहरू तिनका चक्रका चोटले छिया छिया भएर लडे। नारसिंह देवी पनि अरू महादैत्यहरूलाई आफ्ना नङ्ग्राले फोरेर खाँदै सिंहनाद गरेर दिशा विदिशा र आकाश थर्काउँदै युद्धभूमिमा घुम्न लागिन्। शिवदितीका प्रचण्ड अट्टहासले अत्यन्त भयभीत हुँदै कैयन असुरहरू पृथ्वीमा पछारिएकै बेलामा शिवदूतीले तिनलाई आफ्नो गाँस बनाइन्। राजन, यसरी क्रोधमा भरिएका मातृगणद्वारा अनेक उपायबाट ठुल्ठुला असुरहरूको मर्दन भएको देखेर दैत्यको सेना भागारै भाग भयो। मातृगणहरूबाट पीडित भएर युद्धबाट भाग्दै गरेका दैत्यहरूलाई देखेर रक्तबीज नाम गरेको महादैत्य क्रोधले पूर्ण भएर देवीसित युद्ध गर्न आयो।
जब त्यो दैत्यको शरीरबाट रगतको थोपो झर्थ्यो तब त्यसबाट ऊ जत्तिकै बलवान अर्को दैत्य पृथ्वीमा उत्पन्न हुन्थ्यो। त्यो महाअसुर रक्तबीज जो हो हातमा गदा धारण गरेर इन्द्र शक्तिका साथमा युद्ध गर्न थाल्यो। त्यही बेला ऐन्द्रीले आफ्ना वज्रद्वारा रक्तबीजलाई हिर्काइन्। वज्रद्वारा घाइते भएको हुँदा उसका शरीरबाट धेरै रगत चुहन लाग्यो र त्यो रगतबाट ऊ जस्तै रूप र पराक्रम भएका योद्धाहरू उत्पत्ति हुन थाले। उसका शरीरबाट जति रगतका थोपा झर्थे उति नै पुरुष उत्पन्न हुन्थे। ती प्रत्येक पुरुष रक्तबीज जतिकै बल, वीर्य र पराक्रम युक्त थिए। ती रक्तबाट उत्पन्न भएका पुरुष पनि अति भयानक अस्त्र शस्त्रहरूको प्रहार गर्दै मातृगणहरूसित युद्ध गर्न लागे। शक्तिद्वारा फेरि वज्र हानेर जब त्यो रक्तबीजको टाउकामा घाउ लाग्यो तब रगत बग्न लाग्यो अनि त्यहाँबाट हजारौं पुरुषहरू उत्पन्न भए। त्यो देखेर त्यस युद्धमा वैष्णवीले रक्तबीजमाथि चक्रको प्रहार गरिन्। त्यस्तै ऐन्द्रीले पनि त्यो असुर सेनापति रक्तबीजमाथि गदाले चोट पुर्याई। वैष्णवीको चक्रबाट घायल भएपछि त्यो दैत्यका शरीरबाट जुन रगत चुहियो र त्यो रगतबाट उसकै जस्तो प्रमाणका हजारौं दैत्य प्रकट भए। त्यसले सम्पूर्ण जगत ढाकियो। कौमारीद्वारा शक्तिका प्रहारले, बाराहीद्वारा खड्गका प्रहारले र माहेश्वरीद्वारा त्रिशूलका प्रहारले महादैत्य रक्तबीज घाइते भयो। क्रोधमा मुछिएको त्यो महादैत्य रक्तबीजले पनि सबै मातृशक्तिहरूमाथि एक एक गरी गदाले हिर्कायो। शक्ति र शूल आदि आयुधहरूबाट धेरैपल्ट चोट लाग्दा उसका शरीरबाट जति रगतका धारा छुटेर भुइँमा झरे त्यसबाट पनि निश्चय नै सयौं असुरहरूको उत्पत्ति भयो। यसरी त्यो महादैत्यका शरीरबाट झरेका रक्तबाट प्रकट भएका असुरहरूद्वारा सम्पूर्ण जगत ढाकियो, जसद्वारा देवताहरूमा ठुलो भय हुन गयो। देवताहरूलाई दुखी देखेर चण्डिकाले कालीसित हतार साथ भनिन्, चामुण्डे तिमीले आफ्नो मुख अरू पनि फैलाऊ, ठुलो पार, अनि मैले हानेका शस्त्रबाट चोट लागेर झर्ने भएका रक्तबिन्दु र त्यसबाट उत्पन्न हुने महाअसुरहरूलाई आफ्नो त्यो उत्ताउला मुखले खाइदेऊ। रक्तबाट उत्पन्न हुने महादैत्यहरूलाई खाँदै खाँदै त्यो रणमा तिमी घुमिरहौ। यसो गर्दा त्यो रक्तबीज दैत्यको सबै रक्त सकिएर ऊ आफै नाश हुनेछ। रक्तबाट उत्पत्ति हुने ती भयङ्कर दैत्यहरूलाई जब तिमी खाँदै रहन्छौ तब अरू नयाँ दैत्यको उत्पत्ति हुन सक्दैन। चामुण्डासित यसो भनेर चण्डिका देवीले रक्तबीजमाथि ठुलो शूल प्रहार गरिन् अनि जति गिरेको उसको रगतलाई चामुण्डाले आफ्ना मुखमा लिइन्। त्यसपछि रक्तबीजले चण्डिकामाथि गदा प्रहार गर्यो। तर दैत्यको त्यो गदापातले चण्डिकालाई अलिकति पनि वेदना हुन सकेन। उता दैत्यका देहबाट भने धेरै रगत झर्यो। जसै त्यो रगत झर्थ्यो त्यति बेलै चामुण्डाले आफ्ना मुखमा लिइहाल्थिन्। झरेका रगतबाट कालीका मुखमा पनि अति महाअसुरहरू निस्किएका थिए। तिनलाई पनि खाइन् र रक्तबीजको रगत पनि पिइन्। त्यसपछि चामुण्डाले रगत पिइसकेका रक्तबीजहरूलाई चण्डिकाले शूल, वज्र, बाण, तरवार र रिष्टि आदि आयुधद्वारा हिर्काउन थालिन्। चामुण्डाले रक्त पिइएको त्यो रक्तबीज अस्त्रहरूद्वारा हिर्काइएपछि भूमिमा पसारियो।
हे सुरथ राजा, रक्तबीज नाउँ गरेको त्यो असुर रक्तले रहित भएर जब भूतलमा गिर्यो तब देवताहरूलाई अनुपम हर्ष प्राप्त भयो। अनि त्यहाँ जो मातृगणहरू थिए असुरहरूका रक्तपानबाट उन्मत्त झैँ भएर नाच्न थाले। इति श्री मार्कण्डेय पुराणे सावर्णिके मनन्तरे देवी महात्म्ये रक्तबीज वधु नाम अष्टमो अध्याय। मार्कण्डेय पुराणको देवी महात्म्यको भाषा टीका 8औं अध्याय यसरी समाप्त हुन्छ। ओम श्री दुर्गा देव्यार्पणमस्तु। श्री देव्यार्पणमस्तु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। हवस् त दर्शकवृन्द, यो रक्तबीज नामको दैत्यमाथि देवी चण्डिका, देवी चामुण्डा तथा महाकाली देवी लगायत सम्पूर्ण देवीका विभिन्न स्वरूपहरूद्वारा वध गरेको यो अद्भुत एउटा प्रसङ्ग यहाँहरूलाई श्रवण गराएँ र यस्तै दुर्गा सप्तशतीका विभिन्न प्रसङ्गहरू, देवी चरित्रका विभिन्न स्तोत्रहरू लिएर फेरि यहाँहरू समक्ष आउने वाचा गर्दै अहिलेलाई बिदा चाहन्छु र यहाँहरूलाई मन परेमा यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्दै अहिलेलाई बिदा चाहन्छु। हवस् त, नमस्कार।